हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु आलुदमको रेसिपी। ल अब यसको लागि मैले यहाँ लिएको छु 300 ग्राम जति आलु। यसलाई उसिनेर अनि यसरी ठुलो ठुलो चाना पारेर काटेर लिएको छु। अब यो ठुलो ठुलो चाना भएको भएर म यसलाई अलिअलि काटा चम्चाले यसरी भुजिदिन्छु। यसो गर्यो भने चाहिँ मसलाहरु भित्रसम्म जान्छ हामीले पकाउँदाखेरि र मिठो हुन्छ। र सबै आलुहरुलाई त्यसरी गोचिसकेपछि अब लागौं स्टोभतिर। ल अब मैले यहाँ प्यान बसाए र यसमा मैले राखे 2 ठुलो चम्चा तेल। ल अब तेल तातेपछि मैले राखे आलु। आलुलाई सबैभन्दा पहिला राम्ररी फ्राई गर्नुपर्छ। मैले राखेँ नुन थोरै, यसलाई चाहिँ अब मिडियम टु हाइटमा चलाउँदै गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। यसमा मैले थोरै राखेँ कागतीको रस, आधा सानो चम्चा जति कागतीको रस राखेँ मैले। यसरी कागतीको रस राख्दा चाहिँ आलुलाई क्रिस्पी भएर फ्राई हुन हेल्प हुन्छ। अब आलु यतिको भएर फ्राई भएपछि अब यसलाई झिक्ने। अब यही बाँकी रहेको तेलमा मैले अरु राखे 1 ठुलो चम्चा तेल। तेललाई केही बेर ताप्न दिउँ। अब मैले यसमा राखे केही मेथीको दानाहरू। त्यसैगरी मैले यसमा राखे आधा सानो चम्चा जिरा, एउटा रातो खुर्सानी, एउटा तेजपत्ता, एउटा ठुलो प्याज मसिनो गरेर काटेको छु त्यसलाई राख्छु। यसलाई राम्ररी फ्राई गर्नुपर्छ। अब प्याज यतिको फ्राई भएपछि यसमा मैले राखेँ 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट। मिक्स गरिदिउँ। यति भएपछि मैले यहाँ राखेँ एउटा ठुलो टमाटर मसिनो गरेर काटेको। थोरै नुन राखेँ मैले। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। र यसमा 2 ठुलो चम्चा जति पानी राखेँ मैले। यसरी पानी राख्दा चाहिँ टमाटरलाई छिटै गल्नको लागि हेल्प हुन्छ। अब यसलाई छोपेर टमाटर राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। र अब टमाटर राम्ररी गलिसकेको छ। यसमा तेल माथिबाट तरेर आएको छ। अब यति बेला भएपछि मैले यसमा राखेँ आधा सानो चम्चा बेसार, 1 ठुलो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, 1 ठुलो चम्चा जीरा र धनियाको पाउडर,
अलि धनियाको पत्ता राखेँ। अब यसलाई मजाले मिक्स गरौँ। अब मैले राखेँ अघि फ्राई गरेको आलु, त्यसै गरी यसमा मैले राखेँ थोरै नुन आफ्नो स्वाद अनुसार थप्न सकिन्छ। देखिसकेको छ। अब यसमा मैले राखेँ 1 कप जति पानी। यो ग्रेभी आफूलाई कतिको मनपर्छ त्यही अनुसार पानी राख्नु होला हजुरहरूले। सुक्खा आलुदम मनपर्छ भने अलिकति थोरै राख्नु होला। यति भएपछि यसलाई छोपेर अरु 10 मिनेट जति पकाउनु पर्छ। अब आलुदम पाकेर रेडी भएको छ। अलिकति ग्रेभी धेरै भएको आलुदम मन पर्छ भने यसमा अलिकति धेरै पानी राख्नु होला हजुरहरूले। आफ्नो हिसाबले बनाउन सकिन्छ ग्रेभी। अब म यसमा राख्दै छु बाँकी रहेको हरियो धनिया पत्ता, 1/4 चम्चा गरम मसला पाउडर र यसलाई यसरी चलाउँदै 1 मिनेट जति यतिकै पकाउनु पर्छ। अब एकदमै मिठो हेर्दै खाउ लाग्ने आलुदम चाहिँ अब रेडी भएको छ खानाको लागि। यसमा हजुरहरूले कागतीको रस पनि राख्न सक्नुहुन्छ। अलिकति अमिलोपना बढी मन पर्छ भने, त्यसैगरी यदि क्रिमी आलुदम मन पर्छ भने यसमा दही पनि राख्न सक्नुहुन्छ हजुरहरूले। आलुदम अब खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसरी आलुदम बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। हस् त, यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै अरू प्रकारको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।